हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा फेरि म उपस्थित भइसकेको छु र HICH हाइच एप्लिकेसनको क्विज लिएर। र आज क्विजको टपिक रहेको छ स्वीट्स एन्ड केक्स। ओके साथीहरु, र एकजना साथीले भन्नुभएको छ यो हाइच एप्लिकेसनमा क्विज के खेल्ने, क्विज खेलेपछि करेक्ट भयो भने मात्रै पोइन्ट आउँछ, इनकरेक्ट भयो भने पोइन्ट आउँदैन। हो साथीहरु, तपाईले 70% क्वेशनको एन्सर सही दिनुभयो भने पोइन्ट पाउनुहुन्छ, तर तपाईले 70% भन्दा मुनिको एन्सर करेक्ट बनाउनुहुन्छ भने पोइन्ट पाउनुहुन्न। अब लागौं आजको विषय वस्तुमा। ओके, सो आजको क्विजमा स्टार्ट गर्न गएको छु। क्विज स्टार्ट गर्नको लागि मोबाइलको स्क्रिनमा लाग्नुपर्छ। ओके ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ हाइच एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ आइकन, म ओपन गर्छु र तपाई होम पेजमा आउन सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ तलतिर प्लसको एउटा आइकन देख्नुहुन्छ, राइट साइडमा क्विजको आइकन देख्न सक्नुहुन्छ, त्यसमा टच गर्नु होला। टच गरिसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले क्विज कुन खेल्ने त, धेरै क्विजहरु रहेको छ। यहाँ देख्न सक्नुहुन्छ धेरै रहेको छ है। र अब एउटा क्विज यहाँ सर्च गरौँ है। हामीले सर्च गर्दा SWEETS स्वीट्स एन्ड त्यसपछि केक्स CAKES केक्स, स्वीट्स एन्ड केक्स सर्च गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है। सर्च गरौँ यसलाई। त्यसपछि यहाँ आइसकेको छ स्वीट्स एन्ड केक्स भनेर है। यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ। अब यसमा टच गरौँ है। टच गर्दाखेरि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ है। अब चाहिँ देख्न सक्नुहुन्छ नाम, यहाँ पिक्चर हेर्नुहोस्, स्वीट्स एन्ड केक्स पिक्चर हेर्नुहोस् है। स्वीट्स एन्ड केक्स डिफिकल्टी हार्ड रहेको छ, रिवार्ड 2400 स्पार्क्स रहेछ है, कोस्ट 200 कोइन्स। अब स्टार्ट क्विजमा हामी टच गरौँ है खेल्नको लागि। ओके, स्टार्ट क्विजमा टच गरौँ। त्यसपछि स्वीट्स एन्ड केक्स काउन्टडाउन भइरहेको छ, देख्न सक्नुहुन्छ। ओके, अब स्टार्ट भइसकेको छ साथीहरु, हेर्न सक्नुहुन्छ यहाँ टाइमर रन भइरहेको छ। व्हाट काइन्ड अफ डिजर्ट इज दिस है। यहाँ चाहिँ अब तीनवटा अप्सन रहेको छ। पिक्चर पनि हेर्नुस्, तीनवटा अप्सन रहेको छ। यहाँ चाहिँ पिक्चर हेरेर तपाईले जवाब दिनुपर्ने हुन्छ। 2 नम्बरको है क्रीम है करेक्ट आन्सर रहेछ। त्यस्तै गरी टाइमर रन भइरहेको छ। व्हिच बेरीज आर युज्ड टु मेक अ फ्यासियर है। 4वटा अप्सन छ साथीहरु, हेर्नुस् है कुन हो करेक्ट तपाईले गर्नु होला। यहाँ छान्नु होला कुन गर्ने पहिलो नम्बरको गरौँ, एस्टिमस है। त्यस्तै गर्न करेक्ट आन्सर रहेछ। व्हाट टाइप अफ द चीज इज युज्ड इन चीज केक है, यो रहेको छ। अब यसमा चाहिँ देख्न सक्नुहुन्छ पिक्चर है, कुन करेक्ट आन्सर होला भनेर तपाईले अब सोच्नु होला। 3 नम्बरको पक्कै पनि जस्तो लाग्छ है, क्रीम चीज। यस, राइट आन्सर। अब यहाँ हेर्नुस्, दिज आर इजिली प्रिपेयर्ड, इकोनोमिकल एन्ड भेरी इन मेनी वेज है साथीहरु, यो प्रश्न रहेको छ। यसको पिक्चर हेर्नु होला र एन्सर रहेको छ, छान्नु होला 1 2 3 4 कुन हुन्छ पक्कै पनि। यहाँ अब 3 नम्बरको नै यो छानौ है। यसमा ग्ल्याटिन डिजर्ट रहेछ, ग्ल्याटिन डिजर्ट है करेक्ट आन्सर। त्यस्तै गर्न यहाँ साथीहरु म रङ गरिरहेको छु। यहाँ इट्स समटाइम्स कल्ड ए ब्ल्याङ्क म्यानेज है, करेक्ट रहेछ 2 नम्बरको। तर म छान्छु यहाँ राइस पुडिङ है, राइस पुडिङ छान्छु, तर चाहिँ कोमस्टाच पुडिङ करेक्ट रहेछ है, तपाईले करेक्ट गर्नु होला। व्हाट काइन्ड अफ केक, यस डेभिल्स फुड केक भनेर 4वटा अप्सन रहेको छ। यसमा चाहिँ छान्नु पर्ने हुन्छ हामीले। ओके, सो छानौ कुन यहाँ करेक्ट हुन्छ। लास्टको नम्बर रिच चकलेट है करेक्ट आन्सर। त्यस्तै गरेर यहाँ व्हाट इज द अदर नेम गिभन टु अ मोल्टेन चकलेट लेक है। यहाँ पिक्चर हेर्नुस् कस्तो रमाइलो पिक्चर छ र यहाँ 4वटा अप्सन छ, लाभा केक है राइट आन्सर। त्यस्तै गर्न अर्को क्वेशन आइसकेको छ। व्हाट टाइप अफ डिजर्ट इज अ क्रीम क्यारामेल है। अब 4वटा यहाँ चाहिँ अप्सन छ, छान्नु पर्ने हुन्छ एउटा। यहाँ चाहिँ 2 नम्बर 3 नम्बर 4 नम्बर है, 1 नम्बरको छानौ न प्लेन भनेर करेक्ट आन्सर है साथीहरु। त्यस्तै गर्न अर्को प्रश्न रहेको छ। व्हिच फ्रेन्च डिजर्ट इज नेम्ड आफ्टर 2 सिटीज इन फ्रान्स है, यो रहेको छ। पिक्चर हेर्नुस्, पहिले पिक्चर हेर्नुस् र पिक्चर अनुसारले तपाईले यो 4 अप्सनलाई छान्न सक्नुहुन्छ।
पेरिस ब्रेस्ट यस पेरिस ब्रेस्ट ओके करेक्ट आन्सर व्हाट डिजर्ट अ चाइल्ड डिजायर द मोस्ट भनेर पिक्चर हेर्नुस् है यहाँ तीनवटा अप्सन छ यो तीनवटामा सबभन्दा फर्स्टकै होला जस्तो लाग्छ यस सिरप यस ओके फिनिश भइसकेको छ 10वटा क्वेशनहरु र यहाँ 100% है पर्फेक्ट आन्सर रहेको छ 90% है किनभने एउटा मिस्टेक थियो नि त त्यसकारणले 90% एउटा मिस्टेक थियो 10% काटिएको छ 70% सम्म करेक्ट गर्नुहुन्छ भने पॉइन्ट पाउनुहुन्छ 70% भन्दा मुनि गयो भने पॉइन्ट पाउनुहुन्न यहाँ चाहिँ गुड लेख्दिउ न है यहाँ या गुड लेख्दिउ GOD आई लभ इट गर्दिउ यस अनि ब्याक गरेर ओके गर्दिन्छु है साथीहरु ओके गरिदिएपछि देख्न सक्नुहुन्छ एड रन भइरहेको छ एड त रन हुन दिनु होला किनभने यो एड को कारणले गर्दाखेरि कम्पनीहरुको कमाई हुन्छ र त्यो कमाईबाट हामी युजरलाई पनि पैसा दिन्छ के हाम्रो कमाई हुन्छ त्यसकारणले एड अलिकति हुन्छ हेरिहालौं है त डजन्ट म्याटर अब चाहिँ एडलाई क्लोज गरिदिउँ क्लोज गरिसकेपछि यहाँ ओपन नेक्स्ट क्विज आएको छ तर हामीलाई क्लोज गर्नु छ अर्को खेल्नु छैन अहिले यहाँ देख्न सक्नुहुन्छ क्लोज गरिसकेपछि स्वीट्स एन्ड केक्स डिफिकल्टी हार्ड बोनस आइसकेको छ क्लेम्ड रिवार्ड क्लेम्ड भइसकेको छ 200 कोइन खर्च गर्यौं अब यहाँ मै होममा टच गर्छु देख्न सक्नुहुन्छ यहाँ तीनवटा अब धर्सामा टच गर्छु म तीनवटा धर्सामा टच गरिसकेपछि यहाँ डेली टास्कमा क्लेम आइसकेको छ यसमा टच गर्छु म टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट वन क्विज क्लेम गर्नु पर्ने छ र 25 पोस्टमा त भोट भइसकेको छ अब कम्प्लिट वन क्विज क्लेम गर्दियौ है यसमा क्लेम गर्दियौ क्लेम गरिसकेपछि पनि एड रन हुन्छ साथीहरु ओके एड रन हुन दिनुस् अब यसलाई क्लोज गर्दियौ क्लोज गरिदिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्वाइन्स है स्पार्क्स है त्यसपछि क्लेम गर्दियौ फेरि एड रन हुन्छ क्लेम गरेपछि ओके डजन्ट म्याटर एडलाई क्लोज गरिदिउँ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस अफ ग्रेडेड हैन क्वाइन्स स्पार्क्स ओके गरिदिउँ है ओके गरिदिएपछि देख्न सक्नुहुन्छ है यहाँ कम्प्लिट वन क्विज भोट अन 25 पोस्ट अन वन डे भइसकेको छ ब्याक गर्छु म ब्याक गरिसकेपछि अब म वालेटमा जान्छु साथीहरु देख्न सक्नुहुन्छ यहाँ मेरो ब्यालेन्स छ 130.63 पाउन्ड स्टर्लिङ र यहाँ क्वाइन देख्न सक्नुहुन्छ मेरो प्रेस्टिज है क्विजेस देख्न सक्नुहुन्छ बढिसकेको छ र लिडर बोर्ड देख्न सक्नुहुन्छ वालेटमा टच गर्छु यहाँ क्वाइन विथड्रोमा टच गर्छु र देख्न सक्नुहुन्छ अवेलेबल ब्यालेन्स रहेको छ 130 पाउन्ड स्टर्लिङ छ है यहाँ देख्न सक्नुहुन्छ मैले 5 पाउन्ड रिसिभ गरेको थिएँ 50 पाउन्ड रिसिभ गरेको थिएँ त्यसपछि 0.50 रिसिभ गरेको थिएँ र अहिले ब्यालेन्स मेरो कति रहेको छ भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ र मेरो अवेलेबल ब्यालेन्स यति रहेको छ ब्याक गर्छु म र अब तपाईहरुले यहाँ होममा पिक्चरमा टच गरेर चाहिँ पॉइन्ट बनाउन सक्नुहुन्छ यसबाट कमाई गर्न सक्नुहुन्छ है साथीहरु पक्कै पनि कमाई गर्न सक्नुहुन्छ साथीहरु यसबाट र तपाईले प्लसमा टच गरेर पनि तपाईले के गर्नु होला त अब पोस्ट पनि गर्नु होला यसरी है देख्न सक्नुहुन्छ इमेज पोल गर्न सक्नुहुन्छ भिडियो पोल टेक्स्ट पोल र रिलेट गर्न सक्नुहुन्छ एकदम पॉइन्ट आउँछ है क्वाइन आउँछ साथीहरु टच गरेर अब पॉइन्ट बनाउनु होला यो भिडियो कस्तो लाग्यो त भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुस् भिडियोलाई लाइक र शेयर गरिदिनुस् ताकि अरु पनि यो HICH युजरलाई थाहा हुन्छ यो क्विजको बारेमा र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल बटन थिच्नुस् नोटिफिकेसनको लागि नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल